सम्पूर्णमा नमस्कार। मेरो यो युट्युब च्यानल टिच फर नेपाली तपाईँहरूलाई धेरैलाई थाहा पनि छ र यस अस्ति मैले यो क्वेसन तपाईँहरूलाई पेजमा पोस्ट गर्नु अगाडि म भ्याली बाहिर गएर तपाईँहरूको त्यतिखेर फिडब्याक भएको थिएन यो सेटको। यो च्यानलमा हेरेर बस्नुभएका सबैलाई पुनः एकचोटि स्वागत गर्दै सबैजनाले आफ्नो भाइ बहिनी साथीहरूलाई सेयर पनि गर्नु होला। सब्सक्राइब त भन्नै पर्दैन होइन, धेरैले गरिसके होला, बाँकी भएको जतिले सब्सक्राइब पनि गर्ने। ल अब यहाँ हेर्नुहोस्, अब फिडब्याक हो सर भन्दै जाउँ अनि यसलाई तपाईँले पज गरेर रिपिट गरेर हेर्नु पनि सक्नुहुन्छ है। केही कुराहरू बुझेन भने क्वेसनहरू स्क्रिनसट लिन सक्नुहुन्छ, नभए कुबेर अधिकारी भन्ने फेसबुक पेजमा मैले यो क्वेसन पहिले पोस्ट गरिसकेको क्वेसन हो, तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ। सुरुमा क्वेसन नम्बर वानमा हेर्नु त यो कोडिङ डिकोडिङको क्वेसन छ, यसलाई नम्बर कोडिङको क्वेसन हो, कहिलेकाहीँ नम्बर कोडिङका क्वेसनहरू पनि इक्जाममा आइरह हुन्छन्। त्यो चाहिँ डाइरेक्ट कोड, डाइरेक्ट कोड, डाइरेक्ट कोड भनेको के हो भन्दाखेरि हामीलाई सोधिएको वर्डमा भएका सबै अल्फाबेटहरू, यी सबै अल्फाबेटहरू यदि तपाईँलाई प्रश्नमा अगाडि दिएको वर्डमा भेटिन्छन्, दिएको वर्डमा भेटिन्छन् भने आफ्नो आफ्नो पोजिसनमा जुन जुन नम्बर छ त्यसलाई सिधै तपाईँले छनौट गरेर एन्सर लेख्न सक्नुहुन्छ है। त्यो त आइहाल्छ नि, क्लासमा धेरैचोटि भनेको छ नि यो। तपाईँलाई सुरुमा पी चाहियो, यहाँ पीको पोजिसनमा के छ हेर्नु त टू छ, पीको पोजिसनमा के छ त टू छ भने चाहिँ हामीलाई टू भएको सुरुमा चाहियो। अब बाटोले के गर्छ, सुरुमा टू भएको अप्सन हेरी यसरी छनौट गर्ने इक्जाम छ कि छैन, सबैमा रहेछ। त्यसपछि सेकेन्डमा तपाईँलाई ई चाहियो भने सेकेन्डमा यहाँ ईको पोजिसनमा के छ हेर्नु त ई, ई भनेको ठाउँमा चार छ भने चाहिँ टू पछि फोर भएको चाहियो। अब टू भए यहाँ सेकेन्डमा फोर छ छैन, यसरी इन्टु लगाइदिनु, यहाँ छ छैन, यहाँ छ छैन, इक्जाममा अनि मुसुक्क हाँस्ने अप्सन बी चाहिँ टिक लगाइदिने, किनभने हामीलाई टू फोर भएको त एउटै छ भने त्योभन्दा पछाडि चेक गरेर बस्न आवश्यक छ त छैन, यसरी अलिकति टाइम पनि बचाउनु होला है। नभए चेक गर्ने जस्तै एको ठाउँमा के छ, यहाँ सेकेन्डमा वान छ, यहाँ से हेर्नु है एको पोजिसनमा वान, त्यस्तै तपाईँलाई आर चाहियो, आरको हेर्नु एक दुई तिन, एक दुई तिनमा पाँच, ए पाँच, त्यस्तै याल चाहियो, यालमा एक दुई तिन, एक दुई तिनमा तिनै छ, ल हामी हो यसरी हो। तर हामीले अप्सन चेक गर्दाखेरि इक्जाममा दुइटा मात्र नम्बर अन्त भेटिएन भने सिधै त्यो अप्सनलाई चाहिँ टिक लगाइदिन्छौँ है। ल अब क्वेसन नम्बर टू, यो पहिला सोधिसकेको छ, आएकै सोधेको छ यो क्वेसन, टू नम्बर क्वेसन हेर्नु त, यदि फोर थ्री प्लस टू वान इक्वल्स टू ट्वेन्टी, ट्वेन्टी छ, सिक्स नाइन प्लस थ्री फाइभ, सिक्स नाइन प्लस थ्री फाइभ इक्वल्स टू फोर्टी सिक्स छ भने नाइन टू प्लस थ्री वान इक्वल्स टू कति छ भन्छ। हामी प्रायः जस्तो नम्बरहरूलाई मात्र प्रयोग गरेर आउँछौँ, नम्बरहरूलाई मात्र प्रयोग गरेर आउँछौँ, तर नम्बर मात्र होइन कहिलेकाहीँ डिजिटहरू अङ्कहरू पनि प्रयोग भइरहेको हुन्छ नि है। जस्तै फोर थ्री, यो फोर थ्रीलाई यस्तो कि फोर प्लस थ्री गरेको कि चार तिन कति भयो त सात भयो, त्यस्तै टू वान, टू वान भनेको टू प्लस वान, टू प्लस वान भनेको कति भयो त थ्री, सात र तिन जोडिदिनु भयो कति भयो दस, दसलाई इन्टु टू गर्नुभयो भने दस दुना बिस, लाग्छ बिस आएको आएन, चार तिन सात, आठ नौ दस, दस दुना बिस हो। त्यस्तै नौ छ कति भयो, नौ छ पन्ध्र, पाँच बिस, बिस तिन कति भयो तेइस, तेइस दुना कति भयो त छ्यालिस, यी सबै नम्बरहरू जोडेको यी, नौ र दुई जोड्दा कति एघार, बाह्र तेह्र चौध पन्ध्र, पन्ध्र दुना तिस गरेर यसरी हाम्रो एन्सर कति रहेछ त थर्टी भयो, क्वेसन नम्बर टूको एन्सर कति रहेछ थर्टी रहेछ है। गाह्रो अप्ठ्यारो भयो भने त्यसलाई पज गरेर फेरि हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। ल अब यसपछि हामीसँग फिगर क्लासिफिकेसनको क्वेसन आयो, हेर्नुहोस् दिएको चित्रहरूको क्रममा, त्यो चाहिँ सेरिजकै क्वेसन तर क्लासिफिकेसन भनेको चाहिँ नमिल्ने अड पत्ता लाउनुहोस्। फिगर क्लासिफिकेसनमा समूहमा नमिल्ने भनेर सोध्थ्यो, तर अहिले के भन्छ, फाइन्ड द रङ फिगर इन दिस गिभन गिभन चाहिँ फिगर सेरिज, यहाँ सेरिज मात्र छ, सेरिज मात्रै भयो श्रेणी क्रम हो, नभए फिगर सेरिज पनि भनेर दिन सक्छ कहिलेकाहीँ। यसमा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, हेर्दाखेरि हामी पहिलोदेखि अन्तिमसम्म हेर्छौँ तर एन्सर चाहिँ यो नम्बर लेखेको ठाउँमा मात्रै एन्सर हुन्छ, नम्बर लेखेको ठाउँमा एन्सर हुन्छ। दिएको सेरीमा सेरिजमा श्रेणीक्रममा कुनै एउटा मिस्टेक चित्र छ र त्यो मिस्टेक चित्र चाहिँ हामीले पत्ता लाउनु पर्ने हुन्छ। यहाँ हरेक दोस्रो स्टेपमा चाहिँ सबै एक एक दुई दुई स्थान सरेर सेम त्यही नम्बर अल्फाबेटहरू दोहोरिया छन् तर पोजिसन मात्रै चेन्ज भएको छ। हेर्नु है, यो एस यो ठाउँमा आयो आयो, यो पी यो ठाउँमा आयो, पोजिसन मात्रै चेन्ज भयो, हेर्नु एन यो ठाउँमा आयो आयो, यो ई यो ठाउँमा भयो, सबै क्लक वाइज एक एक स्टेप चाहिँ रोटेसन भयो, फेरि दोस्रो स्टेपमा यहाँ भयो, सबै भेटाउनुहुन्छ हेर्नुहोस् है, यी सबै यी, फेरि यो यसमा भेटियो, तर अब त्यस्तै यसको पनि भेटिन्छ नि, यहाँ यसबाट यसमा सब भेटिन्छ नि, यस यहाँबाट गयो भने एक दुई यहाँ चाहिँ यस भयो, यो ई एक दुई यो पोजिसनमा ई भयो, यहाँ एक दुई यो पोजिसनमा यहाँ भयो, पी एक दुई यो पोजिसनमा पी भयो,
हरेक दोस्रोमा भेटिन्छ तर यो चाहिँ भेटिँदैन हेर्नु त यो वानमा भएका यी अल्फाबेटहरू यसमा भेटिनु पर्थ्यो दुई स्टेप एक दुई गरेर यहाँ यी भेटिनु पर्थ्यो यहाँ त यास छ मिल्यो मिलेन अनि यो वान के रहेछ त गलत चित्र रहेछ हरेक दोस्रो स्टेपमा चाहिँ अगाडि भएका सबै अल्फाबेटहरू दोहोरिन्थे तर वानमा भएको चाहिँ दोहोरिएन त्यो कारणले वान मिलेन क्लियर ल त्यसो यो फोरको एन्सर के भयो ल लेख्नु त कमेन्टमा सबै लेख्नु त कमेन्टमा यो फोन नम्बरको एन्सर के लाउनु सबैले लेख्ने फटाफट फोन नम्बर यो क्लासमा हामीले पढेकै क्वेसन हो अब यहाँ के छ क्वेसन यदि रविनले आफ्नो विजय दिवस 15 जनवरी 1965 1965 को जनवरी 5 15 भनेछु जनवरी 5 मङ्गलबारको दिन मनाएको थियो विजय जितेको चाहिँ उत्सव चाहिँ 5 जनवरी 1965 मनाएको थियो भने मनाएको रहेछ भने फेरि सोमबार भने फेरि मङ्गलबार चाहिँ कहिले विजय दिवस मनाउन सक्छ भनेको त्यही डेटमा 5 जनवरी 5 जनवरीमा चाहिँ फेरि मङ्गलबार कहिले आउँछ भने यसको हाम्रो के छ ट्रिक बिचमा फेब्रुअरी 29 प्रयोग भयो भने प्लस टू गर्ने दुई बार जोड्ने अनि यदि फेब्रुअरी 29 चाहिँ प्रयोग भएको छैन भने प्रयोग छैन छैन भने चाहिँ एक दिन मात्रै जोड्ने कि यति गर्ने फटाफट हामीले लेख्दै जानुपर्छ है अरू यसलाई चाहिँ इक्जाममा अब हामीले ठ्याक्कै भन्न सकिँदैन एउटाको अर्को सोध्यो भने त फ्याट्टै भन्न सकिन्छ तर त्योभन्दा माथि सोध्यो भने लेख्दै जानुपर्छ लेख्दै गरेर गर्ने जस्तो अब 1966 यो 66 हो यो चाहिँ 65 को 1 जनवरी 5 जनवरीबाट 66 5 जनवरी आउँदाखेरि मङ्गलबारको के भयो त बुधबार हो बुधबार भयो है त्यस्तै 1967 तपाईँ 67 जानुभयो 1967 जानुभएको छ भने अब यो बुधबारबाट एक दिन बढ्यो बिहिबार किन भन्दा यहाँ चाहिँ ऊ पर्दैन नि त लिपियर पर्छ त लिपियर परेर पनि फेब्रुअरी छ कि छैन हेर्नु पर्यो पर्छै पर्दैन हेर्ने त्यसरी फेब्रुअरी छ कि छैन हेर्ने अब 1968 यो 68 लिपियर पर्छ होला यो 4 × 4 यहाँ 2 × 7 = 28 हो भने चाहिँ लिपियर पर्यो तर लिपियरमा त 1967 को 5 जनवरीबाट 1968 को 5 जनवरी आइपुग्दाखेरि त फेब्रुअरी 29 प्रयोग हुँदैन हुँदैन भने एक दिन मात्रै जोडिन्छ बिहिबारबाट शुक्रबार हुन्छ तर 1969 यहाँ चाहिँ 68 को फेब्रुअरी प्रयोग हुनु भएन शुक्रबार शनिबार आइतबार हो नि आइतबार हो अनि 1970 सोमबार 1971 चाहिँ मङ्गलबार भनेपछि 1971 चाहिँ के भयो त मङ्गलबार भयो भनेपछि एन्सर के भयो अप्सन बीको 5 जनवरी 1971 चाहिँ तो रविनले फेरि आफ्नो विजय चाहिँ दिवस मनाउँदो रहेछ कुरा बुझ्नुभयो हो यसरी चाहिँ तपाईँले ख्याल गर्नु होला है यो कुरा मैले क्लासमा तपाईँलाई धेरैचोटि भनेको छ एकदमै झुक्किनुहुन्छ कतिपय बुकहरूमा चाहिँ लिपियरलाई मात्रै अङ्कित गरिदिएको हुन्छ लिपियर पऱ्यो 2 जोडिदिनुहोस् नभए 1 जोडिदिनुहोस् भने हुन्छ यहाँ चाहिँ लिपियर पऱ्यो यहाँ लिपियर पऱ्यो तर 2 जोडिएन किन भन्दा लिपियर होइन फेब्रुअरी 29 चाहिँ महत्त्वपूर्ण हो फेब्रुअरी 29 छ भने 2 जोड्नुहोस् छैन भने 1 जोड्नुहोस् ल यसलाई तपाईँले रिपिट गरेर हेर्न सक्नुहुन्छ है पज गरेर हेर्ने अलि अभ्यास पनि गर्नु होला ल अब यसमा हेरौँ त अब के छ यसमा 5 क्रम मिलाएर राख्नुहोस् भनेको छ हो यसको चाहिँ दिएको शब्द नाता सम्बन्धहरूलाई कहिलेकाहीँ एसेन्डिङ अर्डरमा मिलाउने कहिलेकाहीँ डिसेन्डिङ अर्डरमा मिलाउने अर्डर मिलाएर राख्ने मात्रै हो है अर्डर मिलाएर राख्दाखेरि यतिमध्ये सुरुमा के आउँछ सुरुमा विज्ञापन हुन्छ हेर्नुहोस् विज्ञापन हुन्छ भनेको 5 यो 5 मिलाइदिएछ अप्सन छ नि 5 भएको मात्रै हेर्नुहोस् अरू हेर्नु पर्दैन यो 5 छैन मिलेन विज्ञापन भइसकेपछि के गर्नुहुन्छ तपाईँहरू दरखास्त दिनुहुन्छ होइन त ए 5 6 5 6 5 6 दुइटैमा रहेछ यसरी अब छान्न सकिएन अनि दरखास्त दिइसकेपछि के हुन्छ धेरैले छनौट लाउनुहुन्छ पहिला त अन्तर्वार्ता दिनु पऱ्यो नि परिचय दिनु पऱ्यो अन्तर्वार्ता पास भइसकेपछि बल्ल छनौट भइन्छ हो कि होइन हो त्यो हामीले त्यसपछि के भन्छ अन्तर्वार्ता भयो 2 हो यहाँ 2 छैन यसमा पनि 2 छैन यो एन्सर मिलिसक्यो अन्तर्वार्ता भइसकेपछि के भयो छनौट भयो 3 छनौट भइसकेपछि के भयो नियुक्ति खायो नियुक्ति खाइसकेपछि के हुन्छ त परीक्षण काल हुन्छ भने चाहिँ एन्सर के भयो त ए हो यस्तो कहिलेकाहीँ सजिलो क्वेसन पर्छन् त्यहाँ त्यसरी क्रम मिलाउने एन्सर पत्ता लाउने मुसुक हाँस्ने टिक लाउने है इक्जाम ल नातिकन गर्ने इक्जाम ल अब यस्तै यहाँ हेर्नु त क्वेसन नम्बर 6 यो आयोगमा दोहोरिएको क्वेसन हो मैले त्यो भावनाले यो पटकको इक्जामहरूमा मैले यो क्वेसनहरू सेटहरूमा धेरै समावेश गरिदिएको छ ल हेर्नु त 11 विषयको औसत चाहिँ 50 छ द एभरेज अफ 11 सब्जेक्ट इज 50 11 को औसत 50 छ भन्ने 3 स्टेप सिकाएको थिएँ मैले के सिकाएको थिएँ
एघार इन्टु पचास गरिदिनु, एघार पञ्च पचपन्न कति आयो, पाँच सय पचास आयो, अनि अगाडि गएर पछाडि गएर निकाल्ने, जोड्ने, घटाउने, सिक्स इन्टु फोर्टी नाइन, सिक्स इन्टु फोर्टी नाइन, छ नौ चौन्न चार, पाँच छ चौ चौबिस उन्तिस, टू हन्ड्रेड नाइन्टी फोर। त्यस्तै पछाडिको छवटा कति छ त, बाहन्न, सिक्स इन्टु फिफ्टी टू गर्दा कति आयो, छ दुन बाह्र दुई, एक तिस एक, एक तिस कति आयो त, तिन सय बाह्र, कति आयो, तिन सय बाह्र। अनि त्यसपछि छैटौँ नम्बरको विषय, छैटौँ, हेर्नु त यहाँ कुन सोधेको छ, छैटौँ विषय, सिक्स सब्जेक्ट होइन, द सिक्स सब्जेक्ट इज, छैटौँ विषय कति हो, वा दोहोरिएको, दोहोरिएको चाहिँ कति हो, वा छैटौँ भनेर दिन्छ। हामीसँग एघारवटा थियो, यहाँ छ र छ दोहोरी त बाह्र भयो, त्यसमा यो अगाडि र पछाडिको जोड दिने, अगाडि र पछाडि दोहोरिएको जोड्ने, चार दुई छ, दस पाँच एक छ जोड्ने, योबाट चाहिँ वास्तविक त हामीसँग जम्मा एघारवटा हो, घटाइदिने कि, अगाडि र पछाडि दोहोरिएकोबाट वास्तविक माइनस पाँच सय पचास, छ दस पाँच गए पाँच भए कति, छपन्न। त्यसो भए छैटौँ विषय हामीसँग कति रहेछ त, फिफ्टी सिक्स रहेछ। यो क्वेसन धेरैचोटि दोहोरिएको छ, याद गर्नु होला है, बुकमा पनि समावेश गरेर छ, मैले बुक हेर्नु होला, धेरैजना साथीहरूले बुक हेरि पनि सक्नु भएको छ होला, क्लियर। ल ल अब यो क्वेसन हेर्नु त, ल एन्सर लेख्नु त च्याटमा, मैले भन्नु अगाडि एन्सर लेखिहाल्नु, पज गर्ने, एन्सर लेख्ने, अनि मैले भन्दा चाहिँ मिले कि मिलेन चेक गर्ने, त्यति फिल्म हेरे जस्तो मजाले हेरेर बसेर चाहिँ केही उपाय लाग्दैन है साथी। ल सबले हेर्नु त, एन्सर के हो लेख्नु त, पहिला एम्बेडेड फिगर भनेको अगाडि दिएको या चित्रमा भएको चित्र, अप्सन एबिसिडी अप्सन मध्ये कुनै एउटा अप्सनमा यो भेटिन्छ, साइज ठुलो सानो ठुलो हुनसक्छ तर यसको बनोटलाई चाहिँ हामीले पहिचान गर्नु पर्छ। हजुर, झट्टै हेर्दा तपाईँले त्यो बीमै याम देख्नुहुन्छ, तर यो याम होइन, याम मात्रै होइन, यसको यो भाग दुइटा बराबरी भएको चाहियो, त हुँदा एमा छ यसको एन्सर, हेर्नुहोस् है, ल हेर्नुहोस् है, एमा छ यसको, तर हामी इक्जाममा झुकेर बी लाइन्छौँ, बीमा त यो दुइटा भाग बराबरी छैन हो, हामीले यो दुइटा स्ट्रेट लाइन बराबरी भएको चाहिन्छ, एन्सर ए, क्लियर। ल साथीहरूलाई सेयर गरिदिनु है, सबैले सेयर गर्ने, फ्रीमा सित्तैमा हेर्ने मात्र होइन, यो फिडब्याक है नि त, फ्रीमा छ, फ्रीमा हेरेको चाहिँ तपाईँहरूले सेयर गर्ने, सबैले सेयर गरिदिनु है। ल अब यहाँ हेर्नु त, भाउ छोराको उमेर सम्बन्धी क्वेसन, यो कमन सेन्सको, अर्थमेटिकल रिजनिङ, न्युमेरिकल रिजनिङ, कमन सेन्स टेस्ट भनेर तपाईँहरूलाई राखेको हुन्छ, त्यो टपिक्सबाट हामी यो क्वेसन गर्छौँ। जस्तै यदि आमाको उमेरमा, आमाको उमेरमा छोरीको दोब्बर उमेर जोड्ने हो भने यो फल सत्तरी वर्ष हुन्छ नि, आमाको उमेरमा छोरीको उमेरलाई डबल गर्नुहोस्, डबल गर्नुहोस्, जोडिदिनु भयो भने यो फल भनेको त्यति गरिसकेपछि उनीहरू दुईजनाको उमेर चाहिँ कति हुन्छ, सत्तरी वर्ष हुन्छ। तर यदि छोरीको उमेरमा चाहिँ आमाको दोब्बर उमेर जोड्ने हो भने चाहिँ यो फल पन्चानब्बे वर्ष हुन्छ भनेर हामीलाई क्वेसन। अनि बाउ छोराको उमेर सम्बन्धी प्रश्न हामीले इक्वेसन बनायौँ भने त इक्जाममा गयो, न टाइम पुग्छ, न बनाउन आउँछ, न रफ पेपर हुन्छ, बर्बाद हुन्छ है, सबै अप्सनबाट गर्ने, सबै सिकाएको छ मैले तपाईँहरूलाई क्लासमा, अप्सनबाट गर्ने, हेर्नुहोस् है, भने आमा र छोरीको उमेर, आमा छोरीको उमेर भन्ने बित्तिकै यो थोरै उमेर भएको छोरीको उमेर हो, बढी उमेर भएको त आमाको, पक्कै पनि यही त हो नि त मान्ने, कि आमा कम छोरी बढी हुन्छ उमेरमा, हुँदैन नि त, त्यो मान्नु, छोरी पन्ध्र मानौँ, सबै अप्सन प्रश्नले जे सोध्यो सबै अप्सन त्यसैको, मानौँ छोरी पन्ध्र र आमा चालिस हुने हो भने सुरुमा के भन्छ, यदि आमाको उमेर उमेरमा छोरीको डबल, छोरीलाई डबल गरिदिनुहोस् है, पन्ध्र दुना तिस, छोरीलाई डबल गर्नुहोस् अनि आमाको उमेर जोड्नुहोस् है, चालिस जोड्नु भयो भने कति आउँछ अरे, सत्तरी आउँछ भने आयो, आयो। तर यही कुरामा यदि छोरीको उमेरमा आमाको डबल, आमाको उमेरको डबल जोड्नुहोस् है, चालिस दुना असी, असीमा छोरीको उमेर जोडिदिनुहोस् है, पन्ध्र जोडिदिनु भयो भने चाहिँ पन्चानब्बे आउँछ भने आयो, पन्चानब्बे आयो, दुइटै कुरा कन्डिसन म्याच भयो, म्याच भएको हुनाले एन्सर के भयो त, ए भयो हो। हामीले यसरी कन्डिसन म्याच गराइदिने कि, प्रश्न भनेको सबै कन्डिसन जुन अप्सनमा म्याच हुन्छ त्यही अप्सन चाहिँ राइट एन्सर हुन्छ, क्लियर। ल ल अर्को क्वेसन गरौँ, ल हेर्नु, ए बी एन्ड सी टुगेदर क्यान फिनिस अ वर्क इन टुवेल्भ डेज, एबिसी तिनैजना मिलेर चाहिँ बाह्र दिनमा एउटा काम सक्थे, तिनैजनालाई सक्न चाहिँ बाह्र दिन लाग्छ, दे स्टार्टेड द वर्क टुगेदर, मिलेर सुरु गरे, एन्ड देन ए लिभ्स आफ्टर फोर डेज, चार दिन पछाडि यसले काम छोडिदियो हो, सबैजना मिल्दा बाह्र दिनमा सक्थे, चार दिन पछाडि यसले छोडिदियो, इफ बी एन्ड सी टु टेन डेज टु फिनिस द रिमाइनिङ वर्क, बी र सीले बचेको काम गर्न चाहिँ दस दिन लगाउँछ भने इन हाउ मेनी डेज क्यान ए एलोन क्यान डु द वर्क, भने ए एक्लैले पुरै गर्न चाहिँ कति दिन लगाउँथ्यो भन्नु,
हो अलिकति फरक प्याटर्न छ हो अनि यसलाई चाहिँ हामी भेरिएसनको प्याटर्नमा कसरी ल्याउने ल यहाँ सुन तिनैजना मिलेर एबिसी तिनैजना मिलेर हेर्नुहोस् है म सल्भ गर्छु यहाँ ए प्लस बी प्लस सी तिनैजना मिलेर हो बाह्र दिनमा एक काम गर्छन् एक काम भनेको टोटल वर्क भनेको जहिले पनि एक काम हो कि होइन हो भने यी तिनैजनाले एक दिनमा कति गर्छ एक काम हो नि बाह्र काम गर्छन् तिनैजनाले एक दिनमा कति गर्छन् भन्दा बाह्र दिनमा एक काम गर्छन् भने एक दिनमा एक काम भने बाह्र काम गर्छ तर यिनीहरूले कति दिनसम्म मात्रै सँगै गरे सक्न चाहिँ यिनीहरूले बाह्रै दिनमा सकाइदिन्थे पुरै तर सँगै गरे कति दिन भन्दा चार दिन हेर्नु त दे स्टार्ट वर्किङ टुगेदर देन ए लिभ्स आफ्टर फोर डेज के भन्छ चार दिन पछाडि एले छोडिदियो चार दिन पछाडि छोड्यो भन्नुको अर्थ चार दिनसम्म त ए पनि थियो नि त भने पहिलो चार दिनसम्म त एबिसी तिनैजनाले गर्यो तिनैजनाले गर्दा पहिलो चार दिन इन्टु चार गरिदिनुहोस् कति आउँछ वान जा थ्री जा वान बाई थ्री वान बाई थ्री भनेको पहिलो चार दिनमा कति काम भयो पहिलो चार दिनमा कति काम भएछ भन्दा जम्मा एक काम मध्ये एक काम मध्येको तिन भाग काम भएछ तर क्वेसनले के भन्छ त्यसपछि यदि बिरसीले दस दिनमा बाँकी काम सक्छन् बिरसीले दस दिनमा बाँकी काम सक्छन् भने बाँकी काम भने कति काम बाँकी छ भन्दा टोटल काम भनेको एक हो तर पहिलो चार दिनमा एक काम तिन भाग काम त भइसक्यो भने वान माइनस वान बाई थ्री गरिदिनु भयो भने टू बाई थ्री बाँकी काम भनेको कति रहेछ त टू बाई थ्री भने अब क्वेसन कस्तो भयो बी र सीले दस दिनमा दुई काम तिन भाग काम गर्छ ए होइन त अब यी बाँकी काम भनेको कति आयो त यी टू बाई थ्री बी प्लस सीले दस दिनमा टू बाई थ्री काम गर्छन् अब बिरेसीले दस दिनमा दुई काम तिन काम गर्छ भने एक दिनमा कति गर्छ हो एक दिनमा कति गर्छन् त भन्दा सरी यिनीहरूको हामीले कामै पत्ता लगाइदिन्छ सिधै यो गर्नु भन्दा नि हामीले यसरी गरिदिनु छ हेर्नुहोस् है यो पनि निकाल्नु पर्दैन म डाइरेक्ट गर्ने तरिका सिक्नुहोस् तपाईँहरूलाई अब यहाँ चाहिँ हामीले बिरेसीले गरेको काम हामी सिधै निकाल्न सकिन्छ जस्तै यहाँ हेर्नुहोस् है एकैछिन रोड्नु यसलाई हामीले डाइरेक्ट के गर्न सक्यो भने अब बिरेसीले गरेको कति बी प्लस सीले टू बाई थ्री काम हो नि त टू बाई थ्री काम कति दिनमा दस दिनमा सक्छन् बिरसीले दुई काम तिन भाग काम गर्नु भने दस दिन लाउँछ भने अब बिरसीले पुरै गर्न कति दिन लाउँछ पुरै भनेको एक काम हो भने एक काम गर्न कति टेन अपन टू बाई थ्री त्यो भनेको टेन इन्टु थ्री बाई टू यसले गर्दा कति पाँच दिया पन्ध्र दिन पाँच दिया कति भयो त पन्ध्र दिन अब हामीसँग दुईवटा कन्डिसन भयो एउटा किनभने अन्तिममा हामीलाई ए एक्लैले सोधेको छ हो अब यो तिनजनामध्ये एबिसीमा बिरेसीलाई एउटा कन्डिसन बनाऊ एलाई एउटा कन्डिसन मान भने सूत्र हाम्रो के थियो ए प्लस बीले गर्ने संयुक्त काम इक्वल्स टु एले गर्ने काम इन्टु बीले गर्ने काम अपन एले गर्ने काम प्लस बीले गर्ने काम संयुक्त थियो तर हामीलाई संयुक्त काम त पहिल्यै दिएको छ नि त तिनैजना मिलेर सक्ने काम दिएको छ नि त संयुक्त काम दियो एउटाको दियो एउटा भनेको को बिरेसी एउटा ए एउटा छुट्टै के बिरेसी एउटाको दियो एउटाको कति दियो पन्ध्र दिन दियो अर्को सोध्यो एको चाहिँ सोध्यो अनि संयुक्त दिएर एउटाको दिएर अर्को सोध्यो भने सिधै माथि गुणन गरिदिनुहोस् कति संयुक्त बाह्र इन्टु पन्ध्र अपन बाह्र माइनस पन्ध्र गरिदिनु सिधै एन्सर आउँछ कस्तो अवस्थामा संयुक्त काम दिएर एउटा व्यक्तिको काम दिएर अर्को व्यक्तिको काम सोध्यो भने सिधै त्यो गर्न सकिन्छ नभए यो फर्मुलाबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है अब यहाँ हेर्नुहोस् यो कति भयो हेर्नु त यहाँ बाह्र इन्टु पन्ध्र गर्नु कति आयो पाँच दुना दस एक पाँच दुई सात एक आठ एक एकाने एक सय असी अपन तिन यहाँ माइनस कहिले राख्नु पाइँदैन काम माइनस हुँदैन माइनस हटाइदिने है कति छ तिहाँ अठार एकले कति दिनमा सक्ने रहेछ त साठी दिनमा सक्ने रहेछ एकले कति दिनमा सक्ने रहेछ त साठी दिन अलिकति अभ्यास गर्नु होला यो क्वेसन अलिक इम्पोर्टेन्ट छ है टाइम एन्ड नाउको क्वेसन ठिक छ ल पज गरेर दोहोऱ्याइ हेर्ने अब यसपछि हामीसँग नम्बर सिरिजको क्वेसन आयो नम्बर सिरिज क्वेसन हेर्नु त कसरी बढाएको छ एन्सर कति लाउनु भयो हेर्नु इन्टु थ्री दस तिहाँ तिस पहिला इन्टु थ्री प्लस टू हेर्नु दस तिहाँ तिस प्लस दुई बत्तिस फेरि बत्तिस तिहाँ छ्यानब्बे फेरि प्लस टू हो हेर्नु त फेरि अन्ठानब्बे इन्टु थ्री फेरि यो प्लस टू अब पालो इन्टु थ्री छ त्यहाँ अठार आठ एक सत्ताइस एक अठाइसको आठ
हो दुई तीन दुना छ दुई आठ आठ सय अठासी सुरुमा एट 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 भएको चाहियो तिनवटा एट भएको यहाँ छ अन्त कहीँ छैन अनि फेरि यसमा फेरि प्लस टू गरेर अर्को के हुनु पर्यो एट नाइन जेरो भनेको इन्टु थ्री प्लस टू इन्टु थ्री प्लस टूका दरले अगाडि बढेको रहेछ क्लियर ल ल यसपछि अगाडि हेरौँ अब यो चाहिँ मिसिङ नम्बरको क्वेसन मिसिङ नम्बर क्वेसन यसमा के छ भन्दाखेरि तिनवटा डिजिट भएका नम्बरहरू तिनवटा डिजिट भएको यो नम्बरहरूलाई जोड्दाखेरि यसको जोडफल चाहिँ अपोजिटको सर्कलमा गएर भेटिन्छ यसको जोडफल अपोजिटको सर्कलमा भेटिन्छ जस्तै हेर्नु सात तिन दस चार चौध यहाँ हेर्नुहोस् चौध भेटियो भेट्यो हेर्नु छ चार दस भेटिया छैन हेर्नुहोस् है छैन सात तिन दस पाँच पन्ध्र पन्ध्र पनि भेट्यो हेर्नु त दस छ सोह्र सोह्र पनि भेट्यो यी सात तिन कुन यी छ चार दस यी दस भेटाउन बाँकी रहेछ चाहिँ एन्सर के भयो दस यता गर्ने यता भेटिन्छन् चौध पन्ध्र सोह्र सोह्र अठार दुई बिस बिस हेर्नु त दस नौ उन्नाइस उन्नाइस भनेको थ्री डिजिट भएका नम्बरहरूको जोडफल अङ्कहरूको डिजिटहरूको जोडफल चाहिँ अपोजिटको सर्कलमा भेटिन्छ है डिजिटहरूको जोडफल अपोजिटको सर्कलमा भेटिन्छ क्लियर ल अब हामीसँग क्वेसन नम्बर टुवेल्भ अब यहाँ के छ भन्दाखेरि यहाँ एउटा केटाहरूको लाइनमा राज बायाँबाट बिसौँ स्थानमा रहेको छ यज्ञ दायाँबाट छत्तिसौँ स्थानमा छ भने तिनीहरूको स्थान परिवर्तन भन्ने बित्तिकै सूत्र लेखाइदिएको छ नि मैले स्थान परिवर्तन भइसकेपछि राज बायाँबाट कति गयो अठाइस अठाइसौँ स्थानमा पर्छ भने जम्मा केटाहरूको सङ्ख्या भनेको जम्मा सङ्ख्या पत्ता लगाऊ के छ मैले कपीमा नोट लेखाएको छ नि यो क्लासमा के लेखाएको थियो नोट भन्दा बढेको सङ्ख्यासहित सबै जोडेर एक घटाइदिनुहोस् कति बढ्यो बिसमा अठाइस भने आठ बढ्यो आठ प्लस बिस प्लस छत्तिस सबै जोड्यौँ हामी हो यति जोड्ने अनि माइनस वान गरिदिनुहोस् कति भयो छप्पन्न सात चौसठी माइनस एक चौसठी माइनस एक गरिदिनु भयो भने एन्सर कति आयो त त्रिसठी लाग्छ हो जम्मा सङ्ख्या सोधेमा बढेको सङ्ख्यासहित सबै जोडेर एक घटाइदिने ठिक छ डाइरेक्ट ट्रिक प्रयोग गर्नु होला है अब त्यस्तै हामीसँग क्वेसन नम्बर थर्टिन क्वेसन नम्बर थर्टिनमा के छ हेर्नु त राजेन्द्र पूर्व दिशातर्फ फर्केर दस किलोमिटर हिँड्छ यसलाई जति चाँडो हामीले ऊ बनायौँ त्यति चाँडो भन्छ है दस किलोमिटर पूर्वतर्फ गयो हो चित्र बनाउनु त्यसपछि बायाँतर्फ तिन बायाँतर्फ तिन किलोमिटर त्यसपछि ऊ दाहिनेतर्फ पाँच राइट राइट कति फाइभ किलोमिटर हिँड्छ पुनः दाहिनेतर्फ आठ आठ भने चाहिँ तिनभन्दा अलिक बढी जानु पर्ने आठ किलोमिटर गयो दाहिने अन्तिममा दाहिने तिन अब यसको राइट अन्तिममा दाहिनेतर्फ तिन किलोमिटर यो पाँच थियो त्यो हामीलाई तिन भनेको अलिकति कम हुनु पऱ्यो होइन तिन किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा छ सुरुको बिन्दु भनेको यो यो बिन्दुबाट कति कुन दिशा भन्ने बित्तिकै साउथ इस्ट साउथ इस्ट भयो अब कति टाढा भनेर निकाल्नुपर्ने छ हेर्नुहोस् है त्यो यहाँनिर जोड्दा कति टाढा निकाल्नुहोस् यसको तिनको यति भाग तिन घटाइदिइसकेपछि अब यो यहाँ नजिक हेर्नु यहाँ नजिकको यो भाग चाहिँ तिन घटिसक्यो तिन घटिसकेपछि यहाँ दुई बाँकी छ भने चाहिँ यो बा दस प्लस दुई भयो हो यति हेर्नुहोस् है यो टोटल आठ हो आठमा तिन गइसकेपछि यति कति भयो पाँच यो पाँच भयो यो पनि पाँच भने यो बाह्र यता कति भयो पाँच भनेको यस्तो बन्यो बाह्र पाँच बाह्र पाँच भनेको सर्टेज डिस्टेन्स कति आयो पाइथागोरस थ्योरम हो एच इक्वल्स टू रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर क्लासमा याद गराइदिएको छ तपाईँलाई बाह्र पाँच तेह्र तेह्र किलोमिटर बाह्र पाँच कति भयो त तेह्र किलोमिटर क्लियर ल ठिक छ ल अब त्यस्तै अब क्वेसन नम्बर फोर्टिन क्वेसन नम्बर फोर्टिन हेरौँ है यो टाइपको चित्र हेर्नु त अब यसमा के छ भन्दाखेरि मेट्रिक्स फिगर मेट्रिक्स धेरै सोधिएको क्वेसन है यो यस्तो चारवटा बक्सहरूको चाहिँ ठ्याक्क अपोजिटमा चाहिँ सेम भेटिया छन् हेर्नु अपोजिटमा सेम भेटिन्छ हो यसरी यसरी चारवटा बक्समा बाँड्दाखेरि अपोजिट भनेको यहाँ भएका सबै यहाँ भेटियो हेर्नु यो पोजिसन यही छ यो यही छ यो पोजिसन यही छ भने यहाँ के हुन्छ यही हुन्छ है यतिकै बनाउन सकिन्छ कि यहाँ भएका सबै यही यो ठाउँमा यही छ हो यसमा यही छ अब यहाँ चाहिँ यही चाहियो ल हेर्नुहोस् हो अनि त्यस्तै यहाँ चाहिँ के चाहियो ट्राइङ्गल भने चाहिँ एक दुई तिन यो तिनवटा चित्र भएको कुनमा छ हामीसँग यो तिनवटा चित्र भएको अप्सन अप्सन कुनमा रहेछ अप्सन सीमा रहेछ है एन्सर केमा रहेछ त अप्सन सीमा
अप्सन सीमा रहेछ क्लियर ल यो मेट्रिक्सको चाहिँ अलिकति ख्याल गर्नु होला है मेट्रिक्सको क्वेशनहरु चाहिँ समावेश गरे हुन्छ प्राय एग्जामहरुमा चाहिँ आको हुन्छ यो कुरा तपाईहरुले ख्याल गरिबक्छ होला है सबले शेयर गर्न नबिर्सिनु फेरि सबले नभनेको शेयर नगर्ने बानी हुन्छ हैन धेरैको ल भन्नुस् हाउ मेनी ट्रायंगल आर देयर इन द गिवन फिगर अब कतिवटा त्रिभुज छन् भने ल हेर्नुस् यति भइदिए त तपाईहरु मुसुकै हाँसे लाइसक्नु हुन्छ एग्जाम यति भएको त क्लासमा मैले कन्ड गराइदिए थिएँ के थियो यतिको आन्सर के थियो लेख्नु त च्याटमा यतिको यतिको त 29 फ्याट्टै लेखिन्थ्यो हो कि होइन तर यतिको 29 हामीलाई पहिल्यै याद छ तर अब यो पनि जोड्नु पऱ्यो नि त यहाँ यो थपेको 1 2 3 4 5 6 हेर्नुहोस् है 6 भनेपछि यति 29 प्लस 6 कति भयो 35 अझै हेर्नुहोस् यहाँबाट यति 1 36 यो आयो 37 हो अनि यो आयो 38 अनि फेरि यो ठुलो आयो यता 39 हो यति हेर्नु त यो ठुलो भाग यता आयो 39 29 30 31 32 33 34 35 36 37 हो 38 अनि यो ठुलो यो भाग यता आउँदा 39 हो अ ठुलो यो भाग यता आउँदा 39 फेरि यो दुईटा भाग यता आउँ यो दुईटा भाग यतापट्टि आउँदा 40 आन्सर कति भेटियो त 40 भनेको रेगुलर चित्र हामीले जानेको जति सिधै गर्छौ थप लाइनहरु आछन् थपिएको छ भने थपिएको भागलाई छुटै गर्न पर्छ क्लियर ल ल अब 16 एनालोजी क्वेशन आयो है भनेको इज टु भनेको यो पहिलो र दोस्रोको सम्बन्ध हेर्नुस् पहिचान गर्नुस् र योबाट यो बनाउनुस् भनेको यसलाई अलि म माथि सारे क्लियर गराउँछु ह्यान्स अब पहिला सुरु हामीले यो दिएकोलाई हेरौ दिएको कसरी बनिराछ पहिला दिएको चित्र हेरौ अब दिएको चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुस् त अब यसको यो दुईटालाई हामी कम्पेयर गरौ जस्तै मानौ यो यो तपाईले यो चुच्चोबाट त्रिभुजबाट गर्नु यसको दाहिने तर्फ एउटा दुईटा छोडिसकेपछि यो कालो भाग आयो अनि यसको पनि दाहिने तर्फ राइट तर्फ एउटा दुईटा छोडिसकेपछि यो आयो हो भन्छ अब हाम्रो यसको के छ हेर्नुस् त्यस्तै गरी यो चुच्चोको दाहिने तर्फ एउटा छोडिसकेपछि यो कालो आयो यहाँ दुईटा छोडेपछि आयो यहाँ एउटा छोडेपछि आयो भने यसको यो त्रिभुज जस्तो यो कालोमा दाहिने तर्फ एउटा यस्तो भाग छोडिसकेपछि कालो चाहियो दाहिने तर्फ हेर्नुहोस् है अब म प्रष्ट गराउँछु यहाँ अब यसको दाहिने तर्फ यो यसको यसको यो हेर्नु त यसको यो दाहिने तर्फ हेर्नु त हामी के गर्यौँ यसको दाहिने तर्फ एउटा भाग सरी यस यो यो चित्रको दाहिने तर्फ एउटा छोडिसकेपछि यो बनिरहेछ हो अब यसो हेर्दै जानुहोस् अब यसको यो बायाँ बनिरहेछ यसको यहाँ दुईटा छोड्यो हो अब यसको हेर्नु त यसको यसको यो लेफ्ट यसको यो लेफ्टमा बन्छ हो यसको राइटमा बन्छ हेर्नुहोस् है राइटमा यो चुच्चोमा तर यो बिचको भाग छ हामीलाई यो चुच्चो फेसिङ भागमा चाहिने भए हुनाले यो बिचको चाहिँ भएन फेसिङमा चाहिँ चाहिने भए हुनाले यसको दाहिनेतर्फ हेर्नु त दाहिनेतर्फ यो दाहिनेतर्फ के भयो त एउटा भएको अप्सन कुनमा रहेछ डीमा रहेछ है यसको हुन्थ्यो तर हामीलाई यो चुच्चो त यस्तो भागमा चाहियो फेसिङ भागमा चुच्चो चाहियो हो यसको यो भाग चाहिँ फेसिङमा छ त्यो भए हुनाले नभएको ल अब हेर्नुहोस् अब यसमा के छ हेर्नु त तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो होइन अर्थ चाहिँ कुन हो नमिल्ने अरूभन्दा फरक यति मात्रै हेर्दै थाहा भयो होला भइसक्यो एन्सर होइन त मङ्गल बुध शनि ग्रहहरू हुन् सूर्य चाहिँ होइन हो ल अब अर्को हेर्नु त भैँसीको बच्चालाई पाडो भनिन्छ भने अर्नाको बच्चालाई के भनिन्छ अर्नाको बच्चालाई के भनिन्छ पीडा हो हो अर्नाको बच्चालाई के भनिन्छ त पीडा भनिन्छ है अर्नाको बच्चालाई पीडा भनिन्छ अब अर्को हेर्नु नेपालको इतिहास क्वेसन नम्बर 19 नेपालको इतिहासमा लिच्छिपीकाललाई स्वर्णकाल मानिन्छ सही कि गलत सही लिच्छिपीकालमा प्रशस्त सुन उत्पादन गरिएको थियो यो हो त होइन भनाइए सही तर कारण आ चाहिँ गलत कहाँ छ भनाइए ठिक छ कारण आ गलत छ अप्सन सीमा यस्तो क्वेसनहरू भाषाको क्वेसनहरू सोधिन्छ है इक्जाममा सधैँ पढेर जानु होला नि अब क्वेसन नम्बर 20 ल 20 हेर्नु त दिएको चित्रबाट पहिलो र दोस्रो चित्रको चित्रको क्रम पत्ता लाउनुहोस् त्यसै आधारमा त तेस्रोबाट चौथ एनालोजी पहिलो र दोस्रो हेर्नुहोस् कसरी बन्यो सेम त्यस्तै गरी तेस्रोबाट चौथो बनाउनुहोस् भन्यो अब यहाँ तिनवटा भुजा चारवटा भुजा थिए हो यसको बिचमा चाहिँ पाँचवटा भुजा भएको छ बाहिर कुना यो तलको चित्र बाहिर आयो ठुलो भयो हेर्नुहोस् है यो चित्र यो माथिको चाहिँ त्योभन्दा एकैचोटि भित्र गयो भित्र ती दुइटै भन्दा ठुलो भयो भने अब हामी चाहिँ यहाँ बाहिर के हुनु पर्यो यो पञ्चभुज हुनु पर्यो बाहिर पञ्चभुज हुनु पर्यो यसको भित्र यो चारवटा भुजा भएको हुनु पर्यो र त्यसको भित्र यी दुइटै भन्दा बढी भएको
तीन चार पाँच अब छवटा बुझाउ कि त्यसको भित्र छवटा बुझाउ कि अप्सन टूमा छ, अप्सन टूमा छ है, अप्सन टूमा छ। तर यहाँ नजिक अनि ठ्याक्क अप्सन टू चाहिँ यहाँ कसरी राखिदिएको छ भने त यो टू भनेको यो बी टू भनेको छ भने हामीले एन्सर के भयो त बी लाउनु पऱ्यो, बी लाएर यसरी एन्सर के भयो बी टू हुने भयो। क्लियर भयो सबैजनालाई? ल एकदम राम्रोसँग इक्जामको तयारी गर्नु होला। तपाईँहरूलाई प्रथम पत्रको शुभको इक्जामको लागि एकदम मङ्गलमय शुभकामना छ। राम्रोभन्दा राम्रो अधिक तयारी गरेर जानु है। ओके थ्याङ्क यू।